जब मैले घर छाडेका थिएँ राखेको पुरा 10 वर्षमा खाडीमा थिएँ विदेशतिर जानु पर्यो सब थोक छोडेर सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन छोरा छोरी हुर्किँदैछन् खर्च दिनै पर्यो थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने बाटो पाइन सायद भुल गरे मैले आज मेरो मनभित्र कता कता कस्तो भइरहेछ न त एकछिन आनन्दले बस्नु नै पाछ दुःख भन्ने के रहेछ प्रश्न भयो आज अनि मैले के भोगिरहेछु कसलाई पो थाहा छ कसैलाई थाहा छैन मेरो मनको पीडा आज आफैले गरिरहेछु आफै नलागिन मनभित्र झन् जाने घाउ परिरह्यो मेरो बाउ पनि मरे आफ्नै छिमेकीले हेरिदिरहेछ कहाँ हुनु त्यति मात्रै घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त मन लाग्यो बाउ आमालाई एक्लै छाडी बस्छ छोरा भने ट्यापे गीत गाउँछ मुख छाडेर जै जगारा गर्छ साला हिँड्छ हुल बाँधेर दबाई सबै खान्छ अरू सुने यस्तै खबर बताइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत बिचारा सानो हुँदा मर्छ कि भन्ने डर अहिले ठुलो भयो तर छैन त्यसकै भर हुर्कायो पढायो राम्रो स्कुलमा पढायो मैले दुःख गरी कमाएको नि त्यसैले सकायो भएको एउटा छोरा पनि काम लागेन दुःख पछि यसले बाउ आमाको नाम राखेन छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो खान मेरो हात मलाई भयो धेरै गाह्रो होइन नानी छोरी तिम्रो जम्मै यस्तै भएको तपाईँ चुप लाग्नुहोस् पुरा मलाई सबै कुरा थाहा भयो तपाईँ चुप लाग्नुहोस् मलाई